नमस्कार सम्पूर्ण EPS टॉपिक UBT एग्जाम को तैयारी कर रहनु भएका विद्यार्थी साथीहरुलाई मैले जुन परीक्षामा आउने रिडिङ क्वेशनहरुलाई सजिलोको लागि विभिन्न 6 वटा पार्टमा छुट्याएको थिए किन भन्दाखेरि हामीले सुरुमा प्री पेपरलाई एकै चोटी हल गर्न खोज्यो भने बुझिदैन कुन क्वेशन कति वटा कस्तो खालको कहाँबाट आउँछ के आइडिया हुँदैन यसरी हामीले छुट्याएर पढ्यो भने किताब पढ्दाखेरि पनि यस्तो खालको क्वेशनहरु आउने बित्तिकै त्यस्तो क्वेशनहरुलाई चाहिँ हाइलाइट गरेर पढ्ने गर्यो भने एग्जामको लागि एकदमै सजिलो हुने गर्दछ ल त साथीहरु अब आजको विषयवस्तु सुरु गर्नु भन्दा अगाडि कृपया भिडियोलाई लाइक गर्दिनु होला र जति पनि साथीहरुले सब्स्क्राइब गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र नयाँ साथीहरुले पनि सब्स्क्राइब गरेर जोडिनु होला किन भन्दाखेरि आगामी पाठहरुको यस्तै यस्तै भिडियोहरु अपलोड गर्नेबित्तिकै सबैभन्दा पहिला तपाईले प्राप्त गर्न सक्नुहुनेछ र आज रहेको छ यो 6 वटा पाठहरु मध्ये सुरुको मैले चाहिँ पार्ट 1 मा राखेको चित्रहरु क्रिम यसको क्वेशनहरु हेर्ने छौ र अब लागौ विषयवस्तु है त यो चाहिँ नेपालको EPS टॉपिक को 2018 मा आएको क्वेशनहरु हो मैले म्याक्सिमम क्वेशनहरु एग्जाम मा आएको क्वेशनहरु कलेक्शन गरेर तपाईहरुलाई चाहिँ रेडी गरेर राखेको छु र यसरी क्वेशन आउने भयो अलिकति क्वालिटी चाहिँ राम्रो छैन कृपया त्यसको लागि चाहिँ माफ गर्दिनु होला है थाउम खुरिमुल फोगो मात्नुन थानाना मुञ्जाङुल खोरु सिप्सियो दिएको चित्र हेरेर मिल्ने मिल्ने कुरा छान्नुस् भनेको छ र यसरी एउटा चित्र दिएको छ र चार वटा अप्सन दिएको छ र हामीले चाहिँ मिल्ने कुरा चाहिँ यो चित्र चाहिँ के को हो त भन्न खोजेको हो है यो चाहिँ हामीले यहाँबाट चाहिँ ओडहरु चाहिँ मिनिङहरु थाहा हुनु पर्यो कतिबेर हामीले बुकमा पढिरा हुन्छ प्राय बुककै आइराको हुन्छ र तपाईहरुले कम्पेयर गर्नु होला तपाईहरुले EPS टॉपिक एग्जामको बुक को ओडहरु र यो यो पनि तपाईहरुले छुट्टै नोट बनाएर एग्जाममा आएको क्वेशन हो किनकि इम्पोर्टेन्ट हुन्छ पछि पनि आउँछ यस्तो क्वेशनहरु र नोट बनाएर एग्जाम इम्पोर्टेन्ट नोट बनाएर यस्ता ओडहरु चाहिँ नआएकोलाई चाहिँ लेख्नु होला लेखेर जति सकिन्छ लेखेर चाहिँ याद गर्ने बानी बसाले हुने चाहिँ अलिकति खितिमिति बिर्सिँदैन सजिलो हुन्छ है अब सुरुमा दिएको छ एक नम्बरमा छा छा भनेको चाहिँ स्केल अथवा नाप्ने औजारलाई चाहिँ छा भन्छ है यो यदि चाहिँ ओरिजिनल छा भइदिन्थ्यो भने गाडी अथवा चाहिँ चिया पनि भनिन्छ छालाई र यसरी चाहिँ कन्फ्युज नहुनु होला यस्तो एउटै खालको सेम सेम क्वेशनहरु एग्जाममा आउँदैन तपाईहरुको लोकल इन्स्टिट्युटहरुतिर त्यस्तो ट्रायल लिएको बेला उनीहरुले लिन्छन् आफ्नो अलिकति को रिजल्ट चाहिँ अलिकति विद्यार्थीहरुले चाहिँ अलि उनीहरुले चाहिँ मनोबल चाहिँ अलिकति कन्फिडेंस लाई चाहिँ अझै मैले मेहनत गर्नुपर्ने तपाईहरुकै लागि हो त्यो पनि त्यसलाई पनि नराम्रो सोच्नु हुँदैन ठीकै छ छा भनेको चाहिँ अब यो यो भनेको चाहिँ स्केल भयो र अर्को छा ओरिजिनल भइदिन्थ्यो भने चाहिँ चिया अथवा गाडी भन्ने हुन्छ र एस्ता कुराहरुलाई चाहिँ नोट गर्नु होला नम्बर 2 मा चाहिँ खाल खाल भनेको चाहिँ चक्कु नाइफ भयो नम्बर 3 मा खाउई कैची र अप्सन नम्बर 4 मा चाहिँ फुल फेन भनेको चाहिँ बल पेन लेख्ने पेन यसको सही उत्तर हुन्छ अप्सन नम्बर 4 को बल पेन यो चित्रमा भएको सबैले बुझ्नु कुनै कन्फ्युजिङ नै छैन त्यस्तो अरु अप्सनहरु पनि क्लियर छ है त यस्तो खालको आउँछ र अब अगाडि बढौ र नम्बर 2 मा रहेको छ यस्तो चित्र छ एउटा र यसको अप्सनमा दिएको छ अप्सन नम्बर 1 मा याग्गु किनिदा याग्गु भनेको चाहिँ औषधि पसल है औषधि पसललाई चाहिँ याग्गुक भनिन्छ यो किताबकै क्वेशनहरु किताबमा आउँछ यो पढ्ने बेला आउँछ तपाईहरुले रिपिट हुन्छ र अहिले पनि तपाईहरु टिपेर पढिराख्नु भने पछि पढ्नु पर्दैन पछि आउँदाखेरि त्यसलाई प्राय रिपिट भइरा हुन्छ किताबकै हो याग्गुक भनेको चाहिँ औषधि पसल भयो र नम्बर 2 मा उनहेङ इमनिदा उनहेङ भनेको बैंक भयो नम्बर 3 मा सजम सजम इमनिदा सजम इमनिदा सजम भनेको चाहिँ पुस्तकालय र अप्सन नम्बर 4 मा चाहिँ खोङ ओन भनेको चाहिँ पार्क यो चाहिँ सही उत्तर के हो त अप्सन नम्बर 4 मा रहेको चाहिँ खोङ ओन यस्तो खालको चित्र आएको थियो है एग्जाम मा र अब अर्को क्वेशन मा जाऊ यसै चित्रमा एउटा हातले चाहिँ
यो चाबी छ चाबी हैन यसले चाहिँ यो अब यो चाहिँ कसिराछ है देख्न सकिन्छ र यसमा चाहिँ हामीले चाहिँ पत्ता लगाउनु पर्यो अप्सन नम्बर 1 मा दिएको छ बोल्थुरुल थामगोइ सुमिदा बोल्डलाई चाहिँ राखेको छ अप्सन नम्बर 2 मा बोल्थुरुल छोइगोइ सुमिदा बोल्डलाई कसेको छ अप्सन नम्बर 3 मा नासारुल थामगोइ सुमिदा नासा राखिराको छ नासा भन्नाले नासामोस र मोतमा चाहिँ कन्फ्युज नहुनु होला मोत भनेको चाहिँ त्यो ह्यामरले ठोक्ने खालको किला भयो नासामोत भनेको त्यो उबाला स्क्रु ड्राइभरले त्यो ग्रिल गर्ने खाले नासामोत रुल थामगोइ सुमिदा र अप्सन नम्बर 4 मा चाहिँ नासामोसुल छोइगोइ सुमिदा नासामोत कसिराको छ यसको चाहिँ सबैभन्दा मिल्ने उत्तर हुन्छ अप्सन नम्बर 2 को बोल्थुरुल छोइगोइ सुमिदा बोल्डलाई चाहिँ कसिराको छ है त यस्तो खालको क्वेशनहरु आउँछ यसमा भएको ओडहरु पनि यो थामगो भयो अनि त्यसपछि बोल्ड छोइगो यस्ता क्वेशनहरु चाहिँ कन्फ्युज भयो भने इम्पोर्टेन्ट क्वेशनहरु ओडहरु लेखेर चाहिँ राखिराख्दा हुन्छ है त अब अगाडि बढौ अब नम्बर 4 मा 4 मा रहेको छ आज यो चित्रको बारेमा हेरौ है यसको अप्सनहरुमा के के दिएको छ अप्सन नम्बर 1 मा छोकुरीसी यसतके सुन्दा छोकुरीसी यसतके इसुन्दा यो अलिकति क्लियर छैन यो छो है छोकुरीसी यसतके इसुन्दा भन्दाखेरि पनि तपाईहरुले अब लेख्न सक्नु पर्छ छोकुरीसी यसतके इसुन्दा चकलेट छोकुरीस भनेको चाहिँ चकलेट है चकलेटलाई चाहिँ छोकुरीस भन्छ चकलेट अथवा छोकुरीस छोकुरीसी यसतके इसुन्दा चकलेट चाहिँ 6 अनि अप्सन नम्बर 2 मा चाहिँ छोकुरीसी यसत छान इसुन्दा चकलेट चाहिँ 6 गिलास छ यो छान भनेको चाहिँ यो गे ओडा छान जाङ मारी सोङी हैन एस्ता कुराहरु चाहिँ काउन्टिङ का कुराहरु तपाईहरुले बुकमा नि पढ्नु हुनेछ र यो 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 पिक्चरबाट पनि तपाईहरुले चाहिँ धेरै कुरा जसरी चाहिँ अब यो चकलेटहरुमा चाहिँ गे लाग्नु रहेछ यसो छोटो छोटो हुन्छ नेपालीको जस्तो ओटा एउटा ओटा भन्ने हुँदैन कोरियनमा चाहिँ छुट्टी सामानहरु गन्दाखेरि चाहिँ छुट्टी कुराहरुको जसरी चाहिँ अब यो चकलेटमा गे लाग्यो त्यस्तै अब ग्लासहरु कपहरुमा छाल लाग्छ हैन अनि त्यसपछि फूलहरुमा अंगुरको झुक्पाहरुमा यस्तोमा सोङीहरु जनावरहरुमा मारी यस्ता कुराहरु तपाईहरुले यस्तो कुराहरु यदि छुट्टै भिडियो चाहिन्छ भने कृपया मुनि कमेन्ट गर्नु होला म त्यसको पनि छुट्टै भिडियो बनाउने छु र अप्सन 2 मा हेरौ छोकुरीसी यसत छानिसुन्दा चकलेट 6 गिलास 6 भनेको छ अप्सन नम्बर 3 मा छोकुरीसी इल्गोप गेसुन्दा चकलेट 7 वटा छ र नम्बर 4 मा चाहिँ छोकुरीसी इल्गोप छानिसुन्दा चकलेट चाहिँ 7 गिलास छ यसको सही उत्तर हुन्छ अप्सन नम्बर 1 मा रहेको छ छोकुरीसी यसत गे इसुन्दा चकलेट चाहिँ 6 वटा छ यो चकलेट चाहिँ तपाईहरुले यो चित्रहरुमा चाहिँ कन्फ्युज नहोला किन भनेपछि यो चित्रहरु कतिपयमा के हुन्छ भने यो बुक जस्तो देखिन्छ हैन तर यदि चाहिँ बुकको या चाहिँ अब छेकको किताब आइदिएको छेक आइदिएको भयो तपाईहरु कन्फ्युज कति साथीहरु कन्फ्युज हुनुहुन्थ्यो होला तर चाहिँ यसमा कन्फ्युज हुनु पर्ने कुनै कारण एकदम सजिलो छ छुट्याउनको लागि यहाँ चाहिँ अलिकति क्लियर देखेको छैन यहाँ लेखेको छ एग्जाममा चाहिँ यो कलरमा आउँछ राम्रोसँग देखिन्छ कि यसको स्वाद अथवा चाहिँ यसको विशेषता जनाउने यसको नाम सानो अक्षरमा चाहिँ लेखिएको हुन्छ हामीले चाहिँ यहाँ चाहिँ लेखेको कुराहरु पढेर सजिलैसँग पत्ता यो चाहिँ अब यो हेर्दाखेरि चाहिँ डेरी मिल्क जस्तो यो टाइपको चाहिँ अलि देख्दाखेरि चाहिँ बुक जस्तो देखिन्छ यो चाहिँ चकलेट हो है त अब 5 नम्बरमा हेरौ 5 नम्बरमा यो चित्र यो पनि सबै एग्जाममा आएको चित्रहरु है अब अप्सन नम्बर 1 मा दिएको छ फाङुल सुलगो इसुमिदा सुलदा भनेको चाहिँ बडार्नु फाङ भनेको कोठा है तपाईहरुले बुकमा पढ्नु हुन्छ पढ्नु भएको छैन बुकै हो सबै बुकै हो यो है बुकमै आउँछ फाङुल सुलगो इसुमिदा कोठा बडारिरहेको छ र 2 नम्बरमा फाङुल थागो इसुमिदा कोठा पुछिरहेको छ कोठा अथवा कोठाको बुई बुझ्नु पर्यो है अनि त्यसपछि नम्बर 3 मा खेदानुल सुलगो इसुमिदा खेदान भनेको सिडी सिडीलाई चाहिँ यो घरको जुन सिडी हुन्छ त्यसलाई चाहिँ खेदान
खेदान भन्छ अनि अनि त्यसपछि अर्को सिडी हुन्छ नि जुन बोक्नेवाला जुन चाहिँ अब काम गर्दाखेरि त्यो फलामको बोक्ने खाली त्यसलाई चाहिँ सादारी भन्छ है फेरि सिडी र सिडी हो त्यो पनि तर चाहिँ घरकोलाई चाहिँ खेदान अनि त्यसपछि त्यो यताउता सार्नेलाई चाहिँ सादारी भन्छ यस्ता कुराहरू चाहिँ हामीले नोट गरिराख्नुपर्छ फाङुल थाकुई सुन्दा कोठा पुछिरहेको छ अप्सन नम्बर तिनमा खेदानुल सुनगुई सुन्दा खेदान भनेको भर्याङलाई चाहिँ भर्याङ बढाइरहेको छ र अप्सन नम्बर चारमा चाहिँ खेदानुल थाकुई सुन्दा भर्याङ पुछिरहेको छ के गरिरहेको त यहाँ चाहिँ भुइँ चाहिँ पुछिरहेको छ कोठा पुछिरहेको हुनाले यसको सही उत्तर हुन्छ अप्सन नम्बर दुईमा रहेको चाहिँ फाङुल थाकुई सुन्दा ओके साथीहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद भिडियोलाई धेरै लामो गरायो भने तपाईँहरूलाई बोर हुन्छ बाँकी कुराहरू नेक्स्ट पार्टमा गरौँला र साथीहरू नयाँ साथीहरूले चाहिँ कृपया च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला जसले गर्दा नेक्स्ट पार्टको भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिले तपाईँले हेर्न सक्नुहुनेछ र जति पनि साथीहरूले हेर्नुभएको छ कृपया भिडियोलाई लाइक गरिदिनु होला बाँकी नेक्स्ट इक्जाममा आएको कुराहरू चित्रहरू 50-100 कतिवटा हुन्छ पहिला यो चित्रहरू सबै सिद्ध्याएर फेरि नेक्स्ट पार्टमा दोस्रोको फ्युजिफानतिर फ्युजिफानको भिडियोहरू ल्याउनेछु पहिला चाहिँ यो कतिवटा हुन्छ 50-100 यो इक्जाममा आएको चित्रहरू चाहिँ सिद्ध्याउँ र फेरि हामी हाम्रो भेट अर्को नेक्स्ट पार्टमा हुने रहेछ त्यति दिनसम्मका लागि बिदा हुन्छु हस् त धन्यवाद